केबुल कार निर्माणमा व्यवसायीहरूको प्रतिस्पर्धा किन महँगो भयो केबुल कारको दर जनताका लागि कागलाई बेल पाके सरह पहाडी क्षेत्रमा सडक यातायात भन्दा केबुल कार किन उपयुक्त कस्तो छ नेपालमा सञ्चालित केबुल कारहरूको अवस्था केबुल कार, कार निर्माणमा आएको क्रान्ति र महँगो भाडा दर विशेष द रिफ्यू नमस्कार खास न्युजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्युज रिभ्यूको आजको अङ्कमा स्वागत छ म रिचा दाहाल दर्शकवृन्द नेपालमा यातायातको साधनका रूपमा केबुल कार सुरु गरिएको धेरै भएको छैन आजभन्दा पच्चिस वर्ष अघि अर्थात् दुई हजार पचपन्न साल मङ्सिर आठ गते नेपालको पहिलो केबल कार सञ्चालनमा आएको हो जसलाई मनोकामना का केबल कार भनिन्छ यो पच्चिस वर्षको अवधिमा नेपालमा थप पाँचवटा केबल कार सञ्चालनमा आइसकेका छन् करिब आधा दर्जन केबुल कारहरू निर्माणको क्रममा छन् करिब एक दर्जन केबुलकारहरू निर्माणका लागि पाइपलाइनमा छन् केबुलकार भनेको आकाशमा टाङ्गिएका तार मार्फत सञ्चालन हुने यातायातको साधन हो तारलाई केबुल भनिन्छ कार भनेको यातायातको साधन भइहाल्यो त्यसैले आकाशमा टाङ्गिएको तारमा मान्छे बस्न मिल्ने बाकाश अर्थात् गोन्डाला झुन्ड्याएर आवत जावतको प्रबन्धन गरिने प्रविधिलाई केबुल कार भनिएको हो केबुल कार प्रविधि नेपाल जस्तो पहाडी मुलुकका लागि ज्यादा नै उपयुक्त मानिन्छ खास गरी पहाडको फेदीबाट चुचुरोमा पुग्न सडक निर्माण व्यवहारिक हुँदैन हेलिकप्टर त धेरै नै खर्चिलो हुने भइहाल्यो त्यसैले पहाडको फेदी र चुचुरोलाई यातायातको साधनले जोड्न सबैभन्दा उपयुक्त माध्यम भनेको केबुल कार नै ने हो नेपालको भौगोलिक अवस्थालाई मध्यनजर राख्दै निजी क्षेत्रले केबुल कार निर्माण तथा सञ्चालन व्यवसायमा हात हालेका छन् केबुल निर्माणमा निजी क्षेत्रको सहभागिता उत्साहजनक छ तर नेपालमा सञ्चालित केबुलकारहरू यातायातका साधन हुन् कि मनोरञ्जनका साधन भन्ने प्रश्न उत्पन्न भएको छ किनकि केबुलकारहरूको भाडा ज्यादै महँगो छ सर्वसाधारण जनताले यातायातको साधनका रूपमा केबुल कार प्रयोग गर्न सक्ने अवस्था छैन आखिर किन यति महँगो छ त केबुलकारको भाडा नेपालमा सञ्चालित केबुलकारहरूले के कसरी के नाफा कमाइरहेका छन् केबुल कारलाई गैर पर्यटकले समेत यातायातको साधनका रूपमा प्रयोग गर्न सक्ने दिन कहिले आउला लगायतका प्रश्न निकै पेचिला छन् यी प्रश्नको उत्तर खोज्न कति पनि ढिलाइ गर्न नहुने अवस्था छ दर्शक वेन्द्र प्रस्तुत छ केबुल कार निर्माणमा आएको क्रान्ति सर्वसाधारण जनताका लागि किन आकाशको फल आँखा तरि मर भन्ने उखान जस्तो भइरहेको छ भन्ने सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी केबुल कार निर्माणमा व्यवसायीहरूको प्रतिस्पर्धा किन महँगो भयो केबुल कारको भाडा दर जनताका लागि कागलाई बेल पाके सरह पहाडी क्षेत्रमा सडक यातायात भन्दा केबुल कार किन उपयुक्त कस्तो छ नेपालमा सञ्चालित केबुल कारहरूको अवस्था निर्माणमा आएको क्रान्ति र महँगो आकाशमा चल्ने यातायातको माध्यम केबुलकार सर्वसाधारण नेपाली जनताका लागि आकाशको फल आँखा मर जस्तै भएको छ किनकि भाडादर अत्यन्त महँगो छ बैठकीय प्रयोजन बाहेक केबुल कार प्रयोग सर्वसाधारण जनताका लागि असम्भव छ नेपालमा सञ्चालित केबुल कारको औसध एकतर्फी भाडा प्रति किलोमिटर दुई सयदेखि चार सय रुपियाँ छ किनकि केबुलकारहरू सर्वसाधारण जनता लक्षित गरेर बनाइएका होइनन् पर्यटक लक्षित हुन् सर्वसाधारण जनतालाई लक्षित गरेर केबुल निर्माण गर्ने युग नेपालमा कहिले सुरु होला भन्ने प्रश्न निकै महत्त्वपूर्ण छ नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले यो प्रश्न उठाउनु भएको छ घिसिङले केबुलकारलाई सार्वजनिक यातायातको माध्यम बनाउनेतर्फ सरकार तथा निजी क्षेत्रको ध्यान जानुपर्ने सुझाव पनि दिनुभएको छ मङ्सिर नौ गते लुम्बिनी केबुल निरीक्षण पश्चात संवाददाताहरूसँग कुराकानी गर्दै प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले भन्नुभयो पर्यटकले मात्रै नभएर सर्वसाधारण जनताले पनि प्रयोग गर्न सक्ने गरी केबुल कार सञ्चालन गर्न सक्ने हो भने हाम्रो जस्तो पहाडी मुलुकका लागि ठुलो उपलब्धि हुन्छ तर अहिलेसम्म नेपालमा सञ्चालनमा आएका करिब एक दर्जन केबुल कारहरूको भाडादर हेर्ने हो भने सर्वसाधारण स्थानीय बासिन्दाको पहुँचमा छैन पर्यटकहरूले मात्रै प्रयोग गर्दै आएका छन् केबुल कारको भाडादर किन महँगो भयो गैर पर्यटकले समेत प्रयोग गर्न सक्ने गरी केबुल कार सञ्चालनमा ल्याउन के के अवरोधहरू छन् भन्नेतर्फ खासै विश्लेषण हुने गरेको पाइँदैन दर्शक वृन्द द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ केबुल कारको महँगो भाडाका सन्दर्भमा छोटो चर्चा नेपालमा सञ्चालित केबुलकारहरू करिब एक किलोमिटरदेखि करिब तीन किलोमिटरको लम्बाइका छन् यी केबुलकारहरू पाँच सयदेखि एक हजार रुपियाँसम्म प्रतिव्यक्ति भाडा लिँदै आएका छन् सबैभन्दा छोटो दूरी अर्थात् करिब नौ सय मिटर लम्बाइ भएको दोलखाको कालिचोक केबुलकारले प्रति यत्रु पाँच सय रुपियाँ भाडा लिँदै आएको छ भने सबैभन्दा लामो दूरी अर्थात् करिब तिन किलोमिटर दूरीको लुम्बिनी केबुल कारले प्रति यात्रु एक हजार रुपियाँ भाडा लिँदै आएको छ नेपालको सबैभन्दा पुरानो मनकामना केबुलकारको लम्बाइ दुई किलोमिटर रहेको छ यो केबुलकारले प्रति यात्रु एकतर्फ चार सय र दुईतर्फी सात सय भाडा लिँदै आएको छ यति धेरै भाडा तिरेर गैर पर्यटकीय सर्वसाधारण नागरिकले केबल कार प्रयोग गर्न असम्भव हुन्छ कतिपय अवस्थामा उनीहरूका लागि अर्को विकल्प पनि हुँदैन लगानीको रकमको ब्याज बिजुली तथा अन्य सञ्चालन खर्च सरकारलाई तिर्नुपर्ने कर उचित मुनाफा लगायतका कारण वर्तमान भाडादर कायम गर्नु परेको व्यवसायीहरू बताउँछन् अहिलेको मूल्य हेर्ने हो भने नेपालमा केबुल कारको निर्माणका लागि प्रति किलोमिटर पचास करोड रुपियाँको हाराहारीमा रहेको देखिन्छ यस हिसाबले तीन किलोमिटर लम्बाइको केबुल कार निर्माणका लागि करिब डेढ अर्ब रुपियाँ लगानी पर्छ यसको वार्षिक ब्याज दस प्रतिशतका दरले हिसाब गर्दा पनि पन्ध्र करोड रुपियाँ हुन आउँछ यसमा बिजुली र अन्य सञ्चालन खर्च सरकारलाई तिर्नुपर्ने कर उचित मुनाफा लगायत जोड्ने हो भने वार्षिक बिस करोड रुपियाँ भाडा सङ्कलन गरे पर्याप्त हुन्छ तर मनकामना केबुल कारले एक वर्षमा करिब अस्सी करोड रुपियाँ भाडा सङ्कलन गर्छ यस हिसाबले मनकामना केबल कारले प्रति यात्रु दुई सय रुपियाँको दोहोरो भाडा कायम गरे पनि उचित मुनाफा आर्जन गर्न सक्ने देखिन्छ हुन त केवुल कारहरूले मनकामनाले जस्तै खचाखच यात्रु पाउने सुनिश्चितता भने हुँदैन त्यसैले सरकारले यात्रुहरूको चापको आधारमा भाडादर कायम गर्ने गरी एन कानुन निर्माण गर्ने हो भने कोलमान घिचिङले भने जस्तै केबुलकारहरू सर्वसाधारणको पहुँचमा आउन सक्छन् निर्माणमा व्यवसायीहरूको प्रतिस्पर्धा किन महँगो भयो केबुल कारको भाडा दर जनताका लागि कागलाई सरह पहाडी क्षेत्रमा सडक यातायात भन्दा केबुल कार किन उपयुक्त छ नेपालमा केबुल कारहरूको अवस्था केबुल कार निर्माणमा आएको क्रान्ति र महँगो भाडा दर विशेष द रिभ्यू नेपालमा पाँचवटा केबुल कार व्यावसायिक रूपमा सञ्चालनमा छन् छैठौँ केबलकारका रूपमा बन्दीपुर केबलकार पनि अब केही दिनभित्रै व्यावसायिक रूपमा सञ्चालनमा आउँदैछ हाल मनकामाना केबुलकार गोर्खा चन्द्रगिरी केबलकार काठमाडौँ कालिम्चोक केबलकार दोलखा अन्नपूर्ण केबलकार पोखरा र लुम्बिनी केबलकार बुटवल सञ्चालनमा छन् यसै गरी बन्दीपुर केबलकार तनहुँ केही दिनभित्रै सञ्चालनमा आउँदैछ आगामी माघ एक गतिदेखि सञ्चारमा ल्याउने तयारी गरिएको बन्दीपुर केबुलकारले नेपालको केबुलकार व्यवसायमा नयाँ आयाम थप्ने विश्वास गरिएको छ बन्दीपुर केबुलकार पर्यटकी प्रयोजनाका लागि मात्रै नभएर गैर पर्यटकले समेत प्रयोग गर्ने अपेक्षा गरिएको छ किनकि टिकट शुल्क न्यूनतम पचास रुपियाँ तोकिएको छ यो निकै नै सस्तो हो अधिकतम टिकट शुल्क भने पच्चिस हजार रुपियाँसम्म तोकिएको छ होटल र केबुल कारलाई एउटै प्याकेजमा प्रयोग गर्नेहरूका निम्ति पच्चिस हजार नाम दिएको सत्र तल्लाको पाँच तारे होटेल र केबुल कार एकै साथ सञ्चालनमा ल्याउने तयारीका साथ अन्तिम चरणको कार्य भइरहेको छ पहाडकी रानी उपनामले परिचित बन्दीपुरमा सञ्चालनको अन्तिम चरणमा रहेको केबुल कार र पाँच तारे होटेलले नेपालकै अर्थतन्त्र सबल बनाउन महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास गरिएको छ तनहु जिल्लाको पृथ्वी राजमार्ग किनारको ठुलढुङ्गामा तल्लो स्टेशन र बन्दीपुर बजारको बराल थोकमा माथिल्लो स्टेशन कायम गरिएको छ एक हजार सात सय मिटर दूरीमा बन्दीपुर केबुल कार्ड निर्माण गरिएको छ पृथ्वी राजमार्गमा रहेको तल्लो स्टेसनबाट माथि बन्दीपुर बजारमा कलेज पढ्न जाने र आउने विद्यार्थी तथा पैँसठी वर्ष माथिका नागरिकलाई जम्मा पचास रुपियाँको टिकट व्यवस्था गरिएको छ एसियाकै ठुलो दावी गरिएको बन्दीपुरको सिद्ध गुफा र हरियाली डाँडाको मनोरम दृश्य अवलोकन गर्दै उक्त केबुलकारको यात्रामा मजा लिन सकिनेछ केबुलकारको एक्काइस डिब्बा यात्रु बोक्ने छवटा रेस्ट्रो क्याबिन र दुई एडभेन्चर गरी उन्तिसवटा डिब्बा हुनेछन् एक डिब्बामा आठजनासम्म यात्रुको क्षमता हुनेछ दर्शकवृन्द द न्युज रुभीको अबको श्रृङ्खलामा प्रस्तुत छ बन्दीपुर केबुल कारले नेपालको यातायात प्रविधिमा ल्याउन लागेको क्रान्तिका सन्दर्भमा छोटो चर्चा बन्दीपुर केबुलकार र पाँच तारे होटल होटलघरि कुल तिन अरब अन्ठाउन्न करोडको लागतमा निर्माण सम्पन्न हुन लागेको हो बन्दीपुर आउने पर्यटकले केबुलकारमा सुतेरै रमणीय प्राकृतिक स्थलको अवलोकन र भरपूर मनोरञ्जन लिन सक्ने व्यवस्था मिलाइएको छ सत्र तलाको पाँच तारे होटलबाट मर्स्याङ्दी उपत्यका सहित विभिन्न जिल्लाका रमणीय डाँडा काँडा र फाँटहरू सजिलै देख्न सकिनेछ केबुलकारमा यात्रुको आवत जावतको समय पश्चात साझपख केबुलकारभित्र रेस्टुरेन्ट सञ्चालन गरी खाना र सुत्न मिल्ने सुविधा प्रदान गरिने कम्पनीका अध्यक्ष रामचन्द्र शर्माले बताउनु भएको छ तल्लो र माथिल्लो स्टेसनमा रेस्टुरेन्ट हुने भएकाले रेस्ट्रो प्याकेजमा पर्यटकलाई सेवा दिइनेछ त्यसै गरी केबुलकारको प्रवेशद्वारमा छब्बिस करोडको लागतमा अर्को सुविधा सम्पन्न आधुनिक होटल पनि निर्माण भइरहेको छ उक्त होटल पनि छिट्टै सञ्चालनमा ल्याउने गरी निर्माण कार्य भइरहेको छ पृथ्वी राजमार्गमा रहेको तल्व स्टेसनबाट बन्दीपुरमा निर्माण गरिएको सत्र तल्ले होटलभित्रै केबुलकार पुगेर टुङ्गिन्छ बन्दीपुरमा अहिले पनि दैनिक पाँच सयको हाराहारीमा पर्यटकको आवागमन भइरहेको छ केबुल स्वामित्व सर्वसाधारण नागरिकसम्म पुर्याउने तयारी स्वरूप बाह्र प्रतिशत सेयर निकाल्ने तयारी गरिरहेको कम्पनीले जनाएको छ यसमध्ये दस प्रतिशत कर्मचारी र सर्वसाधारणका लागि हुनेछ भने दुई प्रतिशत स्थानीय निर्माणमा व्यवसायीहरूको प्रतिस्पर्धा किन महँगो भयो जनताका लागि कागलाई बेलपाके सरह, सड़क भन्दा केबुल कार, कार, कार निर्माणमा आएको क्रान्ति र महँगो भाडादर विशेष रिभ्यू पृथ्वी राजमार्ग स्थित चितौनको कुरिन्टारदेखि गोर्खाको मनकामना मन्दिरसम्म सञ्चालनमा आएको मनोकामना केबुल कारको उद्घाटन दुई हजार पचपन्न साल मङ्सिर आठ गते तत्कालीन युवराज तिपेन्द्र वीरविक्रम शाहबाट भएको हो यो पच्चिस वर्षको अवधिमा एक करोड अस्सी लाखभन्दा बढी यात्रुले मनोकामना केबुल कारको सेवा लिएको कम्पनीले जनाएको छ कम्पनीले सेवा सञ्चालनको पच्चिस वर्ष पुगेको अवसरमा शुक्रबार पत्रकार सम्मेलन गरी एक करोड अस्सी लाख त्रियानब्बे हजार यात्रुले सेवा लिएको जानकारी दिएको हो यो अवधिमा कम्पनीले सरकारलाई डेढ अर्ब रुपियाँ राजस्व बुझाएको कम्पनीका सञ्चालक राजेश जानकारी दिनुभएको छ गत वर्ष सबैभन्दा बढी कर बुझाए बापत कम्पनी बिहिबार सरकारबाट सम्मानित भएको थियो केबुलकारहरूले अचाकले भाडा असुल गरेका छन् भन्ने कुरा मनोकामना केबुल नाफा हेरे मात्रै पनि हुन्छ पैसठी करोड रुपियाँ लागतमा निर्माण गरिएको यो केबुलकारले पच्चिस वर्षको अवधिमा सरकारलाई डेढ अर्ब रुपियाँ राजस्व बुझाएको छ यसको अर्थ हो पैँसठी करोड रुपियाँमा लगानीमा निर्माण गरिएको मनोकामना केबलकारले हरेक वर्ष कम्तीमा पाउने एक अर्ब रुपियाँ मुनाफा कमाएको छ केबलकार सञ्चालकहरूले लगानीको अनुपातमा भाडादर अत्याधिक कायम गरेका छन् भने कुराको ज्वलन्त उदाहरण योभन्दा अर्को के हुन सक्छ यदि लगानीको अनुपातमा भाडादर कायम गरिदिने वा सम्भावित क्षेत्रमा सरकार आफैले सड़क निर्माणको बजेट केबुलकार निर्माणमा खर्च गर्ने हो भाने। का भने विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हिसिङले भने चाहिँ पहाडी क्षेत्रमा यातायातको सहज विकल्प हुनेछ पहाडी क्षेत्र बस्ती विहीन हुन थालेको अवस्थामा सरकारले यसतर्फ सोच्नु जरुरी छ दर्शकवृन्द द अबको दर्शकृन्द्रुङ्खलामा प्रस्तुत छ नेपालका दुर्गम पहाडी टाकुरामा केबुलकारले ल्याएको पर्यटकीय क्रान्तिका सन्दर्भमा छोटो चर्चा चन्द्रागिरी केबलकारको मुनाफाबाट हौसिएको आइएमई ग्रुपले गत ज्येष्ठदेखि लुम्बिनी केबुलकार समेत सञ्चालनमा ल्याएको छ आइएमई ग्रुपको अगुवाईमा अबको पाँच वर्षमा पाँच तारे होटेलसहित थप चारवटा केबुल कार, कार, चार कार निर्माण गरी सातैवटा प्रदेशमा केबुल सञ्जाल विस्तार गर्ने लक्ष्य रहेको सञ्चालक चन्द्र ढकालले बताउनु भएको छ नेपालमा सयौँ हिल्स एरिया रहेको र त्यहाँ केबुलकार लगायतका पर्यटकीय के सुविधा बनाउन सके भारतीय नागरिक रमाउन आउने सम्भावना रहेको ढकालको भनाइ छ त्यसो त पोखरादेखि मुक्तिनाथसम्म सत्तरी किलोमिटर लम्बाइको केबुलकार निर्माण गर्ने भन्दै एक थरी छट्टोहरूले धमाधम मिडियामा प्रचार गरिरहेका छन् उनीहरूले सर्वसाधारणका लागि सेयरभन्दै धमाधम पैसा उठाइरहेका छन् तर सरकार अहिलेसम्म बेखबर जस्तै देखिएको छ केबुल कार निर्माणपछि मनकामना मन्दिर क्षेत्रले काँचुली फेरेको छ सा, सानोतिनो सहर जस्तै बनेको छ यो क्षेत्र दोर्खाको कालिन्चोक क्षेत्रले पनि मनकामना क्षेत्रले जस्तै काँचुली फेरेको छ कालिन्चोकमा केबुलकार सञ्चालन सुरु भएपछि सुविधा सम्पन्न होटेलहरू समेत तिन दर्जनभन्दा बढी खुलेका छन् होटेलको सङ्ख्या बढ्दैछन् केबलकारबाट कोरी बजार र हिमालका मनोरम दृश्य नजिकबाट निहाल्न सकिन्छ कालिन्चोक केबुलकार पैँतालिस करोड रुपियाँ लागतमा सम्पन्न भएको हो मनकामना कालिन्चोक जस्ता पहाडका टुप्पामा रहेका धार्मिक पर्यटकीय क्षेत्रहरू

लगानीकर्ताहरूको भनाइ छ लगानीकर्ताहरूको यो भनाइ असत्य होइन तर यही समस्याका कारण भाडादर अत्याधिक महँगो पर्न गएको हो भने सस्तो बनाउने उपाय सरकारले सजिलै अप्नाउन सक्छ हाम्रो देशको करिब अस्सी प्रतिशत भूभाग पहाडी छ भिराला पहाडमा फेदबाट टुप्पोसम्म सडक निर्माण गर्न उपयुक्त हुन्छ कि केबुल काल भन्नेतर्फ अध्ययन गर्न ढिलाइ भइसक्यो उदाहरणका लागि मनोकामना केबुल कालको कुल लम्बाइ तिन किलोमिटर छ केबुल कारको फेदी स्टेसनदेखि मनोकामना मन्दिरसम्म स्थानीय तहको पहलमा दस किलोमिटर लम्बाइको कच्ची सडक निर्माण गरिएको छ तर यो कच्ची सडक खासै प्रयोगमा आएको छैन यो कच्ची सडकभन्दा चार सय दस रुपियाँ भाडा तिरेर गैर पटकले समेत केबुल कार प्रयोग गरेको देखिन्छ यदि सरकारले निशुल्क बिजुली र कर मिनाहा गरिदिने हो भने मनोकामना केबुल कारले स्थानीय बासिन्दालाई दुई सय रुपियाँमा आवत जावतको व्यवस्था गर्न सक्ने देखिन्छ भिरालो पहाडमा फेरिदेखि टुप्पोसम्म सडक निर्माण गर्दा हुने वातावरणीय क्षति अकल्पनीय हुन्छ यति मात्रै होइन दुर्घटनाको जोखिम पनि उत्तिकै हुन्छ दूरी लामो हुने समस्या त छँदैछ केबुलकारलाई नेपालको पहाडी क्षेत्रको यातायातको माध्यम बनाउन कठिन छैन भन्ने कुरा विभिन्न तथ्यबाट पुष्टि भइसकेको छ पछिल्लो कुरा त केबुल कार प्रविधिले सुरु भएको यो पच्चिस वर्षको अवधिमा नेपालमा करिब एक दर्जन केबुल कार सञ्चालनमा आइसकेका छन् करिब एक दर्जन निर्माणाधीन छन् करिब दुई दर्जन निर्माणका लागि पाइपलाइनमा छन् पर्याप्त मुनाफा नहुने भए निजी क्षेत्रका व्यवसायहरूले यसरी जोडतोडका साथ केबुल कार निर्माणमा लाग्ने थिएनन् दर्शकवृन्द द न्युज रिभ्यूको आजको प्रसङ्ग यति नै तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस् हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन नमस्कार केबुल कार निर्माणमा व्यवसायीहरूको प्रतिस्पर्धा किन महँगो भयो केबुल कारको दर जनताका लागि कागलाई बेल पाके सरह पहाडी क्षेत्रमा सडक यातायात भन्दा केबुल कार किन उपयुक्त कस्तो छ नेपालमा सञ्चालित केबुल कारहरूको अवस्था केबुल कार, कार निर्माणमा आएको क्रान्ति र महँगो भाडा दर विशेष द रिफ्यू